हेलो एभ्रिवान, म चाहिँ आज सफ्टवेयर इन्जिनियरिङ कोर्स चाहिँ मेरो सफ्टवेयर इन्डस्ट्रीमा कसरी इम्प्लिमेन्ट भइरहेछ अनि कहाँ कहाँ काम लाग्छ भन्ने कुरा एक्सप्लेन गर्न गइरहेको छु। आई एम प्रसन्न अधिकारी अनि टकिङ अबाउट मी, म चाहिँ केयुकै एलुमनाई हो। कम्प्युटर इन्जिनियरिङ ब्याच 2016 2020 मा पास आउट भएको। सो ड्युरिङ माई 8th सेमेस्टर मैले चाहिँ 8 स्क्वायर प्राइभेट लिमिटेडमा एज अ बिजनेस एनालिस्ट इन्टर्न गर्न पाएको थिएँ। ड्युरिङ द्याट इन्टर्नसिप यो चाहिँ अब सफ्टवेयर डेभलपर भन्दा अलिक भिन्न खालको इन्टर्नसिप भएको भएर एज अ बिजनेस एनालिस्ट मैले चाहिँ सफ्टवेयर इन्जिनियरिङ पर्सपेक्टिभबाट चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा कस्तो काम हुन्छ भन्ने कुरा हेर्ने मौका पाएको थिएँ। आफ्टर 3 months मलाई चाहिँ लजिक इन्फर्मेसन सिस्टम इन्कर्पोरेसन ओर एलआइएस नेपालबाट पनि अफर आयो एज अ एसोसिएट सफ्टवेयर इन्जिनियर। मैले चाहिँ यहाँ काम गरेको 5 महिना हुन आँटेको छ र यहाँ पनि डिफ्रेन्ट सफ्टवेयर इन्जिनियरिङ टुल्स एन्ड टेक्नोलोजीहरू इम्प्लिमेन्ट गरेर कसरी सफ्टवेयर चाहिँ डेलिभर गरिन्छ टु द क्लाइन्ट्स भन्ने कुरा सिक्ने मौका पाएको छु, जुन चाहिँ म हजुरहरूलाई आज एक्सप्लेन गर्छु। सो टकिङ अबाउट माई कम्पनी, म चाहिँ लजिक इन्फर्मेसन सिस्टम इन्कर्पोरेसनमा काम गर्छु। एलआइएस नेपाल ओर यमरी भनेर पनि चिनिन्छ। हजुरहरूले यमरी कोड क्याम्प भन्ने केयुमा भएको इभेन्टहरू त सुन्नु नै भएको होला। सो लजिक भनेको चाहिँ एउटा रिटेल इन्डस्ट्रीसँग कोल्याबोरेट गरेर काम गर्ने कम्पनी हो। रिटेल भनेको चाहिँ कन्ज्युमरलाई प्रडक्ट दिने एउटा फेसिलिटी, एउटा सिस्टम हो। सो योसित कोल्याबोरेट गरेर लजिकले चाहिँ काम गर्छ। सो कस्तो कस्तो काम हुन्छ त लजिकमा भन्दाखेरि, फर्स्ट काम भनेको रिटेल डाटा वेयर हाउसिङ हुन्छ। सो रिटेल इन्डस्ट्रीमा चाहिँ 100,000 ओर मिलियन्स अफ डाटाहरू जेनेरेट भएर एउटा डाटाबेसमा बसेको हुन्छ र त्यो डाटाबेसलाई चाहिँ हामीले अर्गनाइज्ड वेमा एउटा स्टोरेज बनाएर राख्नुपर्ने हुन्छ एक्सेसिबल फर्मेटमा। त्यो स्टोरेजलाई चाहिँ डाटा वेयर हाउसिङ भनिन्छ। सो हामीले चाहिँ हाम्रो बिजनेस क्लाइन्ट्सहरूलाई चाहिँ यस्तो खालको सल्युसन्सहरू प्रोभाइड गर्छौँ जसमा चाहिँ डाटा एक्सट्र्याक्ट गर्ने कुरा, डाटा ट्रान्सफर गर्ने कुरा, लोड गर्ने कुरा हुन्छ, जसलाई चाहिँ इटिएल इन्टिग्रेसन भनिन्छ। सो यस्तो खालको बिग डाटा सल्युसन चाहिँ हाम्रो कम्पनीले प्रोभाइड गर्छ। अनि डिफ्रेन्ट काइन्ड अफ टुल्स एन्ड टेक्नोलोजी लाइक ओराकल डाटा इन्टिग्रेटर, स्नोफ्लेक डाटा वेयर हाउस, एमाजोन वेब सर्भिसेस जस्ता टेक्नोलोजिजहरू युज गरेर चाहिँ हामीले रिटेल डाटा वेयर हाउस सल्युसन प्रोभाइड गर्छौँ। सो डाटालाई त स्टोर गरियो एउटा प्लेटफर्ममा, तर अब त्यो डाटालाई के गर्ने त भन्दाखेरि एनालाइसिस अनि बिजनेस इन्टेलिजेन्स रिपोर्टिङ गर्ने काम पनि हुन्छ। सो त्यो डाटाबाट चाहिँ कसरी चाहिँ बिजनेसलाई इन्टेलिजेन्ट बनाउने त, त्यो डाटाबाट कस्तो खालको एनालाइसिसहरू जेनेरेट गर्न मिल्छ भन्ने कुरालाई चाहिँ एनालिटिक्स र बिआई रिपोर्टिङ स्कोप भनिन्छ र त्यस्तो खालको सोल्युसन पनि हाम्रो कम्पनीले प्रोभाइड गर्छ। अनि एज यु क्यान सी यता लेफ्टपट्टि एउटा इक्जाम्पल पनि छ, कसरी ग्राफ्सहरू जेनेरेट गरिन्छ, कसरी चार्ट्सहरू बनाइन्छ अनि प्रेडिक्टिभ मोडल्सहरू पनि बनाउन सकिन्छ युजिङ मेसिन लर्निङ अल्गोरिदम्स एसेक्ट्रा। अनि यसको लागि चाहिँ डिफ्रेन्ट काइन्ड अफ बिजनेस इन्टेलिजेन्स टुल्स लाइक माइक्रोसफ्टको पावर बिआई, माइक्रो स्ट्राटेजी, ओराकलको बिजनेस इन्टेलिजेन्स र लुकर भन्ने सफ्टवेयर्सहरू युज गर्न सकिन्छ। सो हाम्रो क्लाइन्ट्समा चाहिँ डिफ्रेन्ट काइन्ड अफ क्लाइन्ट्स छन् अनि मेनली रिटेल इन्डस्ट्री ओरिएन्टेड क्लाइन्ट्सहरू हुन्छन्। सो हजुरहरूले राल्फ लोरेन भनेर त सुन्नुभएको होला, जसले फ्रेन्ड्स सिरिज हेरेको छ उसलाई चाहिँ थाहा छ यो राल्फ लोरेन भने के हो भनेर। सो यो चाहिँ वर्ल्डकै टप 50 फेसन इन्डस्ट्रीमा पर्छ र उसको पनि अब एकदम डिफ्रेन्ट डाटाजहरू जेनेरेट हुन्छ अनि डाटाबेसमा स्टोर भएर बसेको हुन्छ। त्यो डाटालाई डाटा वेयर हाउस सल्युसनमा कन्भर्ट गर्ने अनि बिजनेस इन्टेलिजेन्स टुल्सहरू युज गरेर सल्युसन प्रोभाइड गर्ने कामहरू चाहिँ हाम्रो कम्पनीले गर्छ। त्यसै गरी क्लोदिङ इन्डस्ट्री, फुड इन्डस्ट्री, डिपार्टमेन्टल स्टोर्स अनि मेनी अदर क्लाइन्ट्सहरूलाई पनि हामीले सल्युसन प्रोभाइड गर्छौँ। सो यो कम्पनी चाहिँ वर्ल्डको डिफ्रेन्ट लोकेसनमा लोकेटेड छ र नेपालमा चाहिँ एज अ डेभलपमेन्ट सेन्टर भनेर खोलेको छ। सो अब क्लाइन्ट्सहरू छन् अनि उनीहरूलाई सफ्टवेयर सल्युसन प्रोभाइड गर्ने भन्ने कुरा बुझ्यो, के टुल्स युज हुन्छ भन्ने कुरा त बुझ्यो, तर बिहाइन्ड द सिन कसरी काम हुन्छ त भन्ने कुराको लागि चाहिँ वी निड सफ्टवेयर इन्जिनियरिङ कोर्स। सफ्टवेयर इन्जिनियरिङ कोर्सबाट चाहिँ एकदम म्यानेजमेन्ट पर्सपेक्टिभबाट कसरी काम हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। सो द फर्स्ट स्टेप इन सफ्टवेयर डेभलपमेन्ट प्रोसेस भनेको चाहिँ रिक्वायरमेन्ट इन्जिनियरिङ हो। सो रिक्वायरमेन्ट इन्जिनियरिङमा चाहिँ के हुन्छ भन्दा क्लाइन्ट्स हुन्छन्, क्लाइन्टसँग चाहिँ बिजनेस एनालिस्ट, प्रोजेक्ट म्यानेजर र डेलिभरी म्यानेजरहरू चाहिँ बसेर उनीहरूलाई कस्तो खालको सफ्टवेयर चाहिएको हो, उनीहरूको रिक्वायरमेन्ट के हो भन्ने कुराको चाहिँ मिटिङ बस्छन् अनि मल्टिपल टाइम्स मिटिङ बस्छन्। त्यो एकचोटि बसेर रिक्वायरमेन्ट फाइनलाइज हुँदैन। अनि
त्यति रिक्वायरमेन्ट मिटिङ्सहरू बसेपछि चाहिँ कम्पनी साइडमा चाहिँ फिजिबिलिटी स्टडी हुन्छ। फिजिबिलिटी स्टडीमा चाहिँ के हुन्छ भन्दा हामीले उनीहरूले भनेको जस्तो सफ्टवेयर डेलिभर गर्न सक्छौँ कि सक्दैनौँ, द्याट इज कस्टमरलाई हामीले सेटिस्फाई गर्न सक्छौँ कि सक्दैनौँ, त्यो एउटा कुरा हुन्छ। त्यसपछि ह्युमन रिसोर्सेस हामीसँग छ कि छैन, त्यो स्किल्स जुन स्किल्स चाहिन्छ सफ्टवेयर डेभलप गर्नलाई त्यो स्किल सेट भएको ह्युमन रिसोर्स हामीसँग छ कि छैन भन्ने कुराको पनि फाइनलाइजेसन हुन्छ। अनि क्लाइन्टले हामीलाई सर्टेन बजेट दिन्छ, यति कस्टमा चाहिँ यति बजेटमा चाहिँ सफ्टवेयर बनाएर भ्याउ भन्ने खालको उनीहरूले कस्ट एस्टिमेसन गरेको हुन्छ। अनि हामीले चाहिँ हाम्रो साइडबाट हाम्रो यति रिसोर्सेस युज गरेर यति सफ्टवेयर टुल्स एन्ड टेक्नोलोजी युज गरेर हामीले यो कस्ट इफेक्टिभली यसलाई डेलिभर गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि हेरिन्छ। त्यो भएपछि यदि फिजिबिलिटी स्टडीबाट चाहिँ यो सफ्टवेयर चाहिँ फिजिबल छ डेभलप गर्नलाई भन्ने कुरा फाइनलाइज भएपछि रिक्वायरमेन्टहरू एनालाइज गर्न थालिन्छ। रिक्वायरमेन्ट एनालाइज भनेको चाहिँ युजरले चाहिँ उनीहरूको रिक्वायरमेन्ट दिन्छन्, त्यसलाई चाहिँ युजर स्टोरी भनिन्छ। अनि त्यो युजर स्टोरीलाई चाहिँ हामीले उनीहरूले चाहिँ लेम्यान भाषामा भन्छन् अनि हामीले चाहिँ त्यसलाई टेक्निकल टर्म्समा कन्भर्ट गर्छौँ अनि डिफ्रेन्ट रिक्वायरमेन्ट डिफिनेसन र स्पेसिफिकेसन्सहरू बनाउँछौँ। सो फर्स्ट स्टेप रिक्वायरमेन्ट इन्जिनियरिङ कम्प्लिट भएपछि द सेकेन्ड स्टेप भनेको चाहिँ कस्ट एन्ड टाइम एस्टिमेसन गर्नुपर्छ। सो कस्ट एन्ड टाइम एस्टिमेसन भनेको चाहिँ क्लाइन्ट साइडबाट एक प्रकारको बजेट आउँछ, तर हाम्रो कम्पनी साइडबाट पनि एउटा बजेट बनाउनुपर्छ सो द्याट अनि त्यो क्लाइन्टसँग डिस्कस गरेर त्यो बजेट म्याच गराउन सकियोस्। अनि कस्ट ब्रेकडाउन गर्दाखेरि चाहिँ देयर आर टेक्नोलोजिकल कस्ट एन्ड मोस्टली टेक्नोलोजिकल कस्ट एन्ड ह्युमन रिसोर्स कस्ट। टेक्नोलोजिकल कस्टमा चाहिँ फर इक्जाम्पल अब डाटाबेस सर्भर बनाउनु पर्यो भने हामीलाई एउटा छुट्टै खालको सर्भर चाहिन्छ, त्यो भयो भने हामीलाई हार्डवेयर कस्ट लाग्ने भयो। अनि अब यो एमाजोन वेब सर्भिसेसहरू युज गर्न पर्न सक्छ, अनि त्यसमा त अब डिफ्रेन्ट टाइप अफ क्राइटेरिया हुन्छ बिलिङ प्रोसेस। अब कतिचोटि कोड एक्जिक्युट गर्यो बेस्ड अन द्याट बिलिङ हुन्छ, अथवा अब कति डाटा ट्रान्ज्याक्ट भयो ड्युरिङ द डेभलपमेन्ट प्रोसेस त्यो अनुसार बिलिङ हुन्छ। फर इक्जाम्पल 100 GB को $1 जति बिलिङ छ इन एमाजोन वेब सर्भिस भने, अनि हाम्रो डेभलपमेन्ट प्रोसेसमा चाहिँ एक महिनामा 15,000 GB अफ डाटा चाहिँ ट्रान्ज्याक्ट हुने भयो भने हामीले $150 एमाजोन वेब सर्भिसको लागि छुट्याउनु पर्ने हुन्छ। सो त्यस्तो खालको कस्ट ब्रेकडाउन हुन्छ। अनि अर्को कस्ट ब्रेकडाउन भनेको चाहिँ ह्युमन रिसोर्स। अब ह्युमन रिसोर्स भनेको इन्जिनियर्स लाइक अस जसले चाहिँ काम गर्छौँ, हामी त अब स्यालेरी बेस्ड इम्प्लोइजहरू हुन्छौँ नि त। सो हामीले अब 1 month 2 month कति महिना काम गर्छौँ बेस्ड अन द्याट हामीलाई कति स्यालेरी दिनुपर्छ त्यो कुरा पनि कस्टमा पर्छ। त्यसपछि टाइम एस्टिमेसन गर्नुपर्छ। टाइम एस्टिमेसन भनेको चाहिँ हामीले उनीहरूको रिक्वायरमेन्टहरू कहिलेसम्ममा डेलिभर गर्न सक्छौँ। इच रिक्वायरमेन्टलाई चाहिँ माइलस्टोन बनाएर काम गर्न सकिन्छ र त्यो रिक्वायरमेन्टलाई ब्रेक गर्ने इन्टु माइलस्टोन, अनि एउटा माइलस्टोन अचिभ गर्न कति टाइम लाग्छ त्यो हामीले डिभाइड गर्ने। जसरी हामीले केयुमा सेमेस्टर प्रोजेक्ट गर्दाखेरि प्रपोजलहरूमा ग्यान्ट चार्ट बनाउँछौँ त्यसै गरी टाइमलाइन अफ द प्रोजेक्ट पनि बनाउन सकिन्छ। सो कस्ट एन्ड टाइम एस्टिमेसन पनि भइसकेपछि नेक्स्ट स्टेप भनेको रिसोर्स म्यानेजमेन्ट हो। रिसोर्स म्यानेजमेन्ट मोस्टली ह्युमन रिसोर्स म्यानेज गर्ने कुरा हुन्छ। यसमा चाहिँ कम्पनीमा अपरेसनल म्यानेजर हुन्छ जसले चाहिँ डिफ्रेन्ट अपरेसन अफ द कम्पनी हेरिरहेको हुन्छ अनि बेस्ड अन द्याट अपरेसन कुन ह्युमन रिसोर्सलाई चाहिँ एलोकेट गर्ने भन्ने कुरा हेर्छ। सो कतिवटा रिसोर्स चाहियो फर अ गिभन प्रोजेक्ट भन्ने कुरा चाहिँ साइज अफ द प्रोजेक्ट, बजेट अफ द प्रोजेक्ट र टाइमलाइन अफ द प्रोजेक्टमा भर पर्छ। यदि प्रोजेक्टको साइज एकदम ठुलो छ तर बजेट एकदम कम छ भने थोरै रिसोर्सले म्यानेज गर्नु पर्न सक्छ तर टाइमलाइन धेरै हुन सक्छ। तर प्रोजेक्टको क्लाइन्टले पैसा पनि राम्रै दिइरहेको छ बट अब टाइमलाइन कम छ भने हामीले धेरै एकैचोटि 9-10 जना रिसोर्सहरू राखेर पनि एउटा प्रोजेक्ट गर्न सक्छौँ। तर कस्तो खालको मान्छे चुज गर्ने त त्यो प्रोजेक्ट गर्नको लागि भन्दाखेरि इन्जिनियर्स जसले चाहिँ सिमिलर प्रोजेक्ट गरेको छ इन द पास्ट, जसको चाहिँ राम्रो वर्क एक्सपिरियन्स छ टु द गिभन डोमेन, उनीहरूलाई चुज गरिन्छ। अथवा इन्जिनियर्स जोसँग चाहिँ प्रपर स्किल्स छ टु पुल अफ द्याट प्रोजेक्ट, त्यस्तो खालको इन्जिनियर्सहरू चुज गरिन्छ। अनि नेक्स्ट भनेको चाहिँ एउटा बिलिङ प्रोसेसको कन्सेप्ट हुन्छ। अब यदि म कुनै एउटा प्रोजेक्टमा इन्भल्भ भएँ भने क्लाइन्टले चाहिँ मलाई दिनको 8 आवर्स काम गरेको हिसाबले पैसा दिन्छ। सो मैले पर विक 40 आवर्स काम गरेको हिसाबले पैसा दिनु पर्यो, अनि त्यो पनि हाम्रो प्रोजेक्ट कस्टमै लाग्ने भयो। अनि क्लाइन्ट गिभ्स मनी टु द कम्पनी बेस्ड अन बिलेबल आवर अफ द ह्युमन रिसोर्स।
सो रिसोर्स म्यानेजमेन्ट पनि सक्यो फ्रम द अपरेसनल म्यानेजर पर्सपेक्टिभ भने अब बल्ल सफ्टवेयर डेभलपमेन्ट गर्न थालिन्छ। सो सफ्टवेयर डेभलपमेन्ट गर्नलाई चाहिँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल मेथोडोलोजिजहरू युज हुन्छ अनि इन लजिक मोस्टली वाटरफल मोडल र अजाइलको स्क्रम मोडल युज हुन्छ। सो एसटिएलसी मेथोडोलोजीको एब्स्ट्र्याक्ट लेभलमा भन्नुपर्दाखेरि प्लानिङ हुन्छ, एनालाइसिस हुन्छ, डिजाइन हुन्छ, डेभलपमेन्ट हुन्छ, टेस्टिङ हुन्छ, डिप्लोयमेन्ट हुन्छ अनि सपोर्टको कुरा हुन्छ। अनि हाम्रो कम्पनीमा चाहिँ हाइब्रिड अफ वाटरफल एन्ड अजाइल मेथड युज हुन्छ। कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन। अब अर्को कम्पनीमा अर्कै खालको अप्रोच युज हुन सक्छ, तर हाम्रोमा चाहिँ डिपेन्डिङ अपन द फ्लेक्सिबिलिटी अनि कल्चर अफ द कम्पनी अनि कस्तो खालको अप्रोच युज गर्दा चाहिँ डेलिभर गर्न सकिन्छ सफ्टवेयरलाई, त्यस्तो खालको अप्रोच युज गरिन्छ। सो हाम्रोमा चाहिँ वाटरफल र अजाइल मेथोडोलोजी युज हुन्छ अनि यसलाई चाहिँ एउटा टर्म दिएको छ वाजाइल मेथोडोलोजी। यो चाहिँ अब अन पेपर चाहिँ वाजाइल भनेर कहीँ सुनिँदैन, तर हाम्रो कम्पनी वर्क कल्चरमा चाहिँ वाजाइल भनिन्छ। सो वाटरफल मोडल र स्क्रमको बारेमा त हजुरहरूलाई थाहा छँदैछ होला, त्यही पनि वान लेभलको एक्सप्लेनेसन दिनु पर्दाखेरि चाहिँ वाटरफल मोडलमा चाहिँ इच स्टेप अफ द प्रोजेक्ट डेभलपमेन्टलाई चाहिँ माइलस्टोनको रूपमा गनिन्छ अनि एउटा स्टेप सकेपछि अर्को स्टेपमा गइन्छ, तर रेट्रोस्पेक्ट गरेर अघिल्लो स्टेपमा केही चेन्जेस गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हेरिँदैन। इट्स लाइक फ्लोइङ अफ वाटर फ्रम अप्पर लेभल टु लोवर लेभल। अनि अर्को हुन्छ स्क्रम। यो अजाइलको एकदम मोस्ट पपुलर मेथोडोलोजी हो स्क्रम, जसमा चाहिँ इच टास्कलाई चाहिँ स्प्रिन्टमा डिभाइड गरिन्छ अनि क्लाइन्ट रिक्वायरमेन्टलाई चाहिँ ब्याकलग्स भनेर राखिन्छ अनि इच ब्याकलग्सलाई चाहिँ स्प्रिन्टमा लगेर काम गरिन्छ अनि एभ्री डे टिम मेम्बर्सहरूसँग इन्टरेक्सन हुन्छ, नोन एज स्ट्यान्डअप, अनि टेक्निकल लिड्सहरूसँग इन्टरेक्सन हुन्छ अनि क्लाइन्टसँग क्लोजली बसेर काम गरिन्छ सो द्याट उनीहरूको सबै रिक्वायरमेन्टहरू मिट हुन सकोस्। सो इच स्टेपमा कस्तो कस्तो काम हुन्छ त, वाट आई डु एक्चुअली भन्ने कुरामा चाहिँ अब प्लानिङ फेजमा के हुन्छ, वर्क फ्लो बनाउने। अब प्रोजेक्ट स्टार्ट भएपछि कहाँबाट स्टार्ट गर्ने, कतिवटा काम गर्नुपर्ने छ, कुन कुन काम स्टेप वाइज गर्दै जाने भन्ने कुराको एउटा वर्क फ्लो बनाइन्छ। त्यसपछि अर्को भनेको के काम गर्ने, टास्क टु बी डन, के काम गर्ने अनि आफ्नो टिम मेम्बर्सलाई काम छुट्याइदिने, एकजनाले के काम गर्ने अर्कोले के काम गर्ने एसेक्ट्रा एसेक्ट्रा। त्यो चाहिँ प्लानिङ फेजमा भयो। त्यसपछि एनालाइसिस फेज हुन्छ। एनालाइसिस फेजमा चाहिँ अब प्रुफ अफ कन्सेप्ट्सहरू बनाउने। प्रुफ अफ कन्सेप्ट भनेको चाहिँ कुनै एउटा फङ्सनालिटी डेभलप गर्नु पर्ने छ इन द सफ्टवेयर, तर अब त्यो कसरी गर्ने भन्ने कुराको क्लियर आइडिया छैन भने हामीलाई चाहिँ एउटा कन्सेप्टहरू टेस्ट गर्ने इन्भाइरोमेन्ट प्रोभाइड गरिएको हुन्छ अनि त्यहाँ चाहिँ हामीले डमी भेरिएबल्सहरू, डमी भ्यालुजहरू राखेर कोडिङहरू गर्छौँ अनि यो कन्सेप्ट चाहिँ यसरी हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ है भन्ने कुरा चाहिँ प्रुफ बनाउँछौँ अनि डेभलपमेन्ट लजिक्सहरू पनि जेनेरेट गर्छौँ अनि यो कुरा चाहिँ क्लाइन्टलाई अनि टेक्निकल लिड्सहरूलाई कम्युनिकेट गर्छौँ। त्यसपछि डिजाइन फेज हुन्छ। अब हाम्रो क्लियर भयो कस्तो कस्तो कामहरू गर्नुपर्छ, हामीसँग टेक्निक्सहरू पनि डेभलप भयो, लजिक्सहरू पनि डेभलप भयो। त्यो भएपछि आर्किटेक्चर डायग्राम्सहरू बनाउने, फ्लो चार्ट्सहरू बनाउने, सिक्वेन्स डायग्राम्सहरू बनाउने कुराहरू हुन्छ। अनि त्यसपछि चाहिँ बल्ल डेभलपमेन्ट फेज हुन्छ। डेभलपमेन्ट फेजमा चाहिँ जेनरली हामी जस्तो सफ्टवेयर इन्जिनियर्सहरू अनि सफ्टवेयर इन्जिनियर्स आइटी पर्सनल्सहरूको अलिक धेरै रोल हुन्छ। यसमा चाहिँ हामीले कोडिङ गर्छौँ, फुल फ्लेज कोडिङ गरेर एउटा सफ्टवेयर डेभलप गर्न ट्राई गर्छौँ। अनि त्यसपछि टेस्टिङ फेज हुन्छ। टेस्टिङ फेजमा चाहिँ जेनरली युनिट टेस्टिङ, पर्फर्मेन्स टेस्टिङ, स्मोक टेस्टिङ, क्वालिटी एस्योरेन्स र युएटी गरिन्छ हाम्रो कम्पनीमा चाहिँ। अनि युनिट टेस्ट, यो सबै टेस्टिङहरू चाहिँ क्वालिटी एस्योरेन्स इन्जिनियर्सहरूले पनि गर्छन् अथवा युनिट टेस्टिङ र पर्फर्मेन्स टेस्टिङ चाहिँ हामी डेभलपरहरूले पनि कहिलेकाहीँ गर्नुपर्न सक्छ। युनिट टेस्टिङ भनेको चाहिँ हामीले सर्टेन मोड्युल बनायौँ अनि त्यो मोड्युल चाहिँ रिक्वायरमेन्ट अनुसार काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ टेस्ट गर्ने, त्यसलाई चाहिँ युनिट टेस्टिङ भनिन्छ। अनि पर्फर्मेन्स टेस्टिङ भनेको चाहिँ बेस्ड अपन द रिक्वायरमेन्ट हाम्रो सफ्टवेयरले पर्फर्म गर्छ कि गर्दैन। फर इक्जाम्पल 100 GB अफ डाटा कुनै एउटा स्टोरेजमा लोड गर्न 15 सेकेन्ड्समा हुनुपर्छ भन्ने एउटा पर्फर्मेन्स टेस्टिङ क्राइटेरिया छ भने हामीले त्यो टेस्ट गर्छौँ। डमी भ्यालुजहरू 100 GB को जेनेरेट गरेर त्यसलाई हामीले डाटाबेसमा लोड गर्न ट्राई गर्छौँ। 15 सेकेन्डमा भयो भने पास भयो, नत्र भने फेल भयो अनि हामीले ट्विक्स एन्ड चेन्जेसहरू गर्नुपर्ने हुन्छ। त्यसपछि स्मोक टेस्टिङ पनि हुन्छ। स्मोक टेस्टिङ भनेको चाहिँ एकदम बेसिक लेभल अफ टेस्टिङ हो जहाँ चाहिँ एउटा स्मुथ रनिङ इन्भाइरोमेन्ट प्रोभाइड गरिन्छ अनि हाम्रो सफ्टवेयर चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्टमा राम्ररी रन गर्छ कि गर्दैन भन्ने कुरा हेरिन्छ।
त्यसपछि क्वालिटी एस्योरेन्स हुन्छ। क्वालिटी एस्योरेन्स अलिकति डिफ्रेन्ट टपिक हो जुन म डिस्कस गर्छु एकछिनमा। अनि फाइनली चाहिँ युजर एक्सेप्टेन्स टेस्टिङ हुन्छ। अब हाम्रो साइडबाट सबै काम सकेपछि युजरलाई त्यो प्रोभाइड गरिन्छ अनि युजरले त्यो टेस्ट गर्छ, लुक एन्ड फिल हेर्छ, उनीहरूको रिक्वायरमेन्ट मिट भएको छ कि छैन हेर्छ, डाटाहरू मिलिरहेको छ कि छैन हेर्छ, अनि त्यो उनीहरूले एक्सेप्ट गरेपछि मात्र डिप्लोयमेन्ट फेजमा जान्छ। सो डिप्लोयमेन्ट फेजमा चाहिँ प्रडक्ट रिलिज गर्ने कुरा हो। फर इक्जाम्पल अब वेब एप्लिकेसन छ भने इनिसियली हामीले लोकल होस्टमा काम गरिरहेको हुन्थ्यौँ, अब .com भएको युआरएलमा यसलाई रिलिज गर्नु पर्यो अनि प्रोडक्ट रिलिज गर्ने। अनि प्रोडक्ट रिलिज गरेर मात्र हुँदैन, हामीले सपोर्ट डकुमेन्ट्सहरू प्रोभाइड गर्नुपर्छ टु द क्लाइन्ट्स। युजर म्यानुअल्सहरू बनाउने अथवा केही कुरा मिलेन भने त्यसलाई कसरी मिलाउन सकिन्छ भन्ने सपोर्ट स्टेप्सहरू प्रोभाइड गरिदिने, थिङ्स लाइक द्याट उनीहरूलाई प्रोभाइड गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ हाइपर केयर भन्ने एउटा कन्सेप्ट छ। हाइपर केयर भनेको चाहिँ कस्तो हो भन्दा प्रोडक्ट रिलिज भइसकेपछि पनि 2-3 जना इन्जिनियरहरू चाहिँ क्लाइन्टसँगै बसेर त्यो प्रोडक्टले कसरी काम गरेको छ भनेर एनालाइज गर्ने, प्रोडक्सन इन्भाइरोमेन्टमा त्यसले राम्ररी काम गरिरहेको छ कि छैन, क्लाइन्ट्सलाई केही कुरा सिकाउनु पर्ने हो कि, अनि अब केही कुरा बिग्रियो भने क्लाइन्ट्सलाई त्यो कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउने, त्यो कुरालाई चाहिँ हाइपर केयर भनिन्छ। त्यसको लागि चाहिँ 1 to 2 इन्जिनियर्स फ्रम द टिम चाहिँ बस्छन्। सो यति मात्र, यो चाहिँ ओभरअल स्टेप्समा चाहिँ के गरिन्छ भन्ने कुरा भयो। तर यति मात्र गरेर पुग्दैन। डेली सिन्स अजाइल मेथोडोलोजी युज भइरहेको छ, हामीले चाहिँ एभ्री स्टेपमा के काम गर्यो भन्ने कुरा चाहिँ प्रपरली कम्युनिकेट गर्नुपर्छ टु अल टिम मेम्बर्स, टेक्निकल लिड्स एन्ड क्लाइन्ट्स। अनि त्यसको लागि चाहिँ एउटा डेली एउटा मिटिङ हुन्छ। त्यो डेली मिटिङलाई चाहिँ डेली स्ट्यान्डअप भनिन्छ। सो त्यो मिटिङ गर्ने अनि त्यसपछि बनाएको कुराहरूको डेमो सेसन्स दिने टु टेक्निकल लिड्स एन्ड क्लाइन्ट्स। अनि त्यो गर्दाखेरि चाहिँ स्प्रिन्ट रिभ्यू र स्प्रिन्ट रेट्रोस्पेक्टिभको पनि कन्सेप्ट आउँछ। सो स्प्रिन्ट भनेको अघि नै भनिहालेँ मैले, त्यो सर्टेन टास्क गर्ने त्यो टाइम पिरियडलाई चाहिँ स्प्रिन्ट भनिन्छ। अनि एउटा स्प्रिन्टमा चाहिँ के टास्क एकम्प्लिस भयो, त्यो टास्कहरू गिभन टाइम फ्रेममा गर्न सक्यो कि सकिएन, कस्तो काम गर्यो त्यो इन्जिनियरले भन्ने कुरा चाहिँ रिभ्यू हुन्छ, नोन एज स्प्रिन्ट रिभ्यू। यो चाहिँ 3 दिन 4 दिनको इन्टरभलमा हुन्छ। अनि अर्को हुन्छ स्प्रिन्ट रेट्रोस्पेक्टिभ। अब त्यो भनेको चाहिँ स्प्रिन्टलाई पछाडि गएर हेर्ने, लाइक त्यो स्प्रिन्टमा अलि धेरै काम गर्न सकिन्थ्यो कि, त्यो स्प्रिन्टमा अलि थोरै काम गर्न पनि सकिन्थ्यो कि, हामीलाई अलि वर्कलोड धेरै भइरहेको हो कि वर्कलोड थोरै भइरहेको हो कि, अब फर्दर डेभलपमेन्ट गर्दाखेरि कसरी स्प्रिन्टहरू बनाउने भन्ने कुरा चाहिँ स्प्रिन्ट रेट्रोस्पेक्टिभमा हेरिन्छ। त्यसपछि अब क्लाइन्टहरूसँग पनि मिटिङ भइरहेको हुन्छ अनि क्लाइन्टको चाहिँ कहिलेकाहीँ रिक्वायरमेन्ट्सहरूमा चेन्जेसहरू आउन सक्छ। अनि त्यो मोडिफिकेसनहरू पनि हामीले इजिली डेभलपमेन्ट प्रोसेसमा एकुमुलेट गर्न सक्छौँ। अनि फाइनल अर्को भनेको रिस्क म्यानेजमेन्टको कन्सेप्ट हुन्छ। सो रिस्क म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब प्रोजेक्ट डेभलप गर्दै जाँदाखेरि देयर क्यान बी लट्स अफ रिस्क। कहिलेकाहीँ क्लाइन्टको रिक्वायरमेन्ट अब डेभलपमेन्ट प्रोसेसमा जाँदै गर्दा बढ्दै गयो भने बजेटको रिस्क हुनसक्छ, टाइमलाइन स्लिप हुने रिस्क हुनसक्छ, अथवा कहिलेकाहीँ क्लाइन्टको रिक्वायरमेन्ट सुन्दाखेरि चाहिँ सजिलै इम्प्लिमेन्ट गर्न सकिन्छ जस्तो लाग्यो, तर अब गर्न थालेपछि चाहिँ कम्प्लेक्सिटी बढ्दै गयो, त्यस्तो खालको रिस्क भयो भने चाहिँ टेक्निकल रिस्कहरू हुन्छ। अनि कुनै चाहिँ अब त्यो सफ्टवेयर बनाउँदै जाँदाखेरि कहिलेकाहीँ चाहिँ अब यस्तो रिस्क आउन सक्छ है भन्ने कुरा पनि आउँछ कि दिमागमा। अनि यो कुरा चाहिँ कम्युनिकेट गर्नुपर्छ, त्यसलाई चाहिँ नोन रिस्क भनिन्छ। अनि कुनै रिस्क चाहिँ प्रेडिक्टेबल रिस्क हुन्छ अनि कुनै चाहिँ अनप्रेडिक्टेबल रिस्क हुन्छ जुनले चाहिँ हाम्रो प्रोजेक्टको टाइमलाइनलाई जेपटाइज गरिदिन्छ। तर अब त्यस्तो रिस्कलाई कसरी म्यानेज गर्ने त भन्दाखेरि बेस्ट कुरा भनेको कम्युनिकेसन हो। केही भइहाल्यो भने टेक्निकल रिस्क र क्लाइन्ट्सहरूलाई कम्युनिकेट गरिदिइहाल्ने। अब कुनै कुरा एकदम ब्लकर आइरहेको छ, त्यो गर्नै मिलिरहेको छैन हाम्रो प्रोजेक्टमा भने त्यो कुरा क्लाइन्टलाई भन्ने, यस्तो गर्न मिलिरहेको छैन, हामीले अर्को अब यसलाई नगरिकन अरू थोक गर्न मिल्छ कि मिल्दैन, अथवा यसको लागि कुनै सब्जेक्ट म्याटर एक्सपर्ट छ भने हामीलाई दिनु। अब कहिलेकाहीँ के हुन्छ, अब फर इक्जाम्पल अब हामीले पाइथनमा केही काम गरिरहेको छौँ अनि कुनै कुरा चाहिँ गर्नै आएन अनि यस्तो स्टेज पुग्यो कि अब रिलिज गर्ने बेला भइसक्यो, त्यो पनि मिलिरहेको छैन। त्यस्तो केसमा चाहिँ अब कम्पनीमा हाम्रै टिममा नभए पनि अरू टिममा चाहिँ कुनै सब्जेक्ट म्याटर एक्सपर्ट हुन सक्छन् पाइथनमा, अनि उनीहरूलाई
कन्सल्ट गरेर यो कसरी गर्ने भन्ने सिक्ने अनि उनीहरूलाई बरु गर्न दिने, त्यस्तो गरेर पनि हामीले रिस्कहरूलाई चाहिँ मिटिगेट गर्न सक्छौँ। सो रिसोर्सेसहरूमा पनि चेन्जेसहरू आउन सक्छ, टाइमलाइनहरूमा पनि फ्लेक्सिबल बनाएर काम गर्नुपर्छ सो द्याट हामीले रिस्कहरू चाहिँ इजिली म्यानेज गर्न सकौँ। अनि नेक्स्ट भनेको चाहिँ क्वालिटी एस्युरेन्स पनि हुन्छ क्या। सो हामीले डेभलपमेन्ट त गऱ्यौँ, अब त्यसलाई चाहिँ अब फुल फ्लेज टेस्टिङ, त्यसको क्वालिटी कस्तो छ त, त्यो चाहिँ अब क्लाइन्टको रिक्वायरमेन्ट फुलफिल गर्छ कि गर्दैन त, हामीले क्वालिटी प्रडक्ट रिलिज गर्न आँटेको छौँ कि छैनौँ त भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ क्वालिटी एस्युरेन्स गरिन्छ। त्यसको लागि चाहिँ क्वालिटी एस्युरेन्स इन्जिनियर्सहरू हुन्छन्, उनीहरूले चाहिँ सफ्टवेयरको सेफ्टी, सेक्युरिटी, कम्प्लेक्सिटी, एक्सेसिबिलिटी, रिलायबिलिटीहरू चाहिँ टेस्ट गर्छन्। यो सबै टर्म्स भनेलाई चाहिँ क्वालिटी एट्रिब्युट्स भनिन्छ। अनि जेनरली चाहिँ क्वालिटी एस्युरेन्स इन्जिनियर्सहरूले चाहिँ म्यानुअल टेस्ट अनि अटोमेसन टेस्टहरू गर्छन्। अनि हाम्रो कम्पनीमा चाहिँ जेनरली म्यानुअल टेस्टमा बढी फोकस्ड हुन्छ, जसमा चाहिँ टेस्ट प्लान्सहरू बनाउँछन् क्वालिटी एस्युरेन्स इन्जिनियर्सहरूले। इच टेस्ट प्लान्समा चाहिँ डिफ्रेन्ट टेस्ट केसेसहरू डेभलप गर्छन् अनि इच टेस्ट केसलाई लिएर चाहिँ त्यो सफ्टवेयरमा बसेर त्यो इच टेस्ट केसको स्टेप्सहरू फलो गर्छन्। अनि यदि कुनै ठाउँमा एरर आयो अथवा कुनै टेस्ट फेल भयो भने त्यसलाई अब फेल भनेर रेकर्ड गरिन्छ, अनि टेस्ट केस पास भयो भने पास भनेर रेकर्ड गरिन्छ। अनि फेल्ड और पास दुवै केसमा चाहिँ हामी डेभलपरहरूलाई त्यो कुरा कम्युनिकेट गरिन्छ अनि हामीले त्यो इस्युहरूलाई चाहिँ रिजल्भ गर्नेतिर लाग्छौँ। सो सफ्टवेयर यति भइसकेपछि सो क्वालिटी एस्युरेन्स पनि भयो, टेस्टिङ पनि भयो, डिप्लोय पनि भयो, हाइपर केयरसम्म भयो। त्यसपछि चाहिँ रोलिङ अफको कन्सेप्ट हुन्छ। रोलिङ अफ भनेको चाहिँ अब हाम्रो काम सकियो यो प्रोजेक्टमा, अब नयाँ क्लाइन्ट रिक्वायरमेन्ट्स नआउने जेलसम्म अब हाम्रो केही काम छैन, त्यो भएको केसमा चाहिँ अपरेसनल म्यानेजरले हामीलाई रोल अफ गरिदिन्छ। त्यो गर्ने बेला चाहिँ अब अरू कोही टिम मेम्बर्सहरू त्यही प्रोजेक्टमा इन्भल्भ छन् भने हामीसँग भएको नलेजहरू चाहिँ उनीहरूलाई ट्रान्सफर गरिदिनुपर्छ। अनि क्लाइन्ट्सहरूसँग फाइनल मिटिङ्सहरू बसेर नलेज ट्रान्सफर गर्ने, अनि त्यसपछि फेयरवेल जस्तो हुन्छ, अनि फाइनली सपोर्ट प्लान्स एन्ड डकुमेन्ट्स बनाएर क्लाइन्ट्सलाई डेलिभर गर्नुपर्छ। So this is how software industry uses software engineering course अनि यसरी चाहिँ इम्प्लिमेन्ट भइरहेको छ। अनि मैले 5 मन्थ्समा चाहिँ यही कुराहरू सिकेको छु अनि हजुरहरूलाई मेरो एक्सपिरियन्स सेयर गराएको छु।